राजा जनक सुतिरहेकै बेला सपना देखेछन्। सपनामा शत्रुले लखेटे। राजा भागे। भाग्ने क्रममा राजाको जुत्ता, राजाको मुकुट, राजाको राजसी पोसाक सबै भाग्ने क्रममा छोड्दै गए। भाग्ने क्रममा केही सेनाहरू सँगै थिए, त्यो पनि छुटे। भाग्दा भाग्दा अर्को देशमा पुगे र अर्को देशमा त उनी केही पनि होइनन्। राजा स्वदेशे पूज्यते, विद्वान सर्वत्र पूज्यते। राजाको महत्त्व त आफ्नै देशमा मात्रै हुन्छ र ज्ञानीहरूको महत्त्व संसारभर जताततै हुन्छ। अतः यहाँ राजाको हालत त्यही थियो र अन्ततः त्यो राजाले भोक लागेपछि मागेर खानु पर्यो। कुरा अझै सपनाको, मागेर खानु पर्यो। हात थाप्दै कतै खाना सदाव्रतमा बाँड्दै गरेको ठाउँमा गएर हात थापे। पातमा अलिकति भोजन राखेर राजाको हातमा पस्किदियो। अनि त्यो भोकले प्याक प्याक भएका यी राजा त्यही खाना खान खोज्दा साँढे जुत्दै आए, धक्का लाग्यो, त्यो खाना पनि खस्यो भुइँमा। त्यसपछि झल्यास बिन्ज्यो। बहुत दुस्वप्न, नाइट मेयर भनिन्छ जसलाई इङ्ग्लिसमा। पुरा शरीर काँपिरहेको थियो, पसिना पसिना भइरहेको थियो। मुटु 172 होइन, त्यसको डबल चालमा चलिरहेको थियो। किनकि भर्खर उनले सपनामा राज्य गुमाइसके, भोजन पनि माग्दा खान पाएन। यो पीडाको पराकाष्ठा थियो। राजाको लागि योभन्दा ठुलो पीडा के हो? बिम्जन त बिम्जिहाल्यो, तर बिम्जिँदा पनि त्यसको असर जुन छ बाँकी नै रह्यो। त्यसपछि राजा एक किसिमबाट अन्यलमा, कन्फ्युजनमा परे। अघि मैले देखेको सपना त्यो सत्य हो कि अहिले म उठिसकेँ यो सत्य हो? सबैलाई सोध्दै गए पागल जस्तै, सत्य के हो? मैले भर्खर देखेको सपना सत्य हो कि, या अहिले म उठिसकेँ, अहिले दरबारमै छु, यो सत्य हो? किनभने अझै मेरो मुटु ढुकढुक छ, पसिना आइरहेको छ, शरीरमा कम्पन छ, डरको शिखर पराकाष्ठामा छु। अतः मैले देखेको सपना सत्य हो कि त्यो सत्य नभएको भए यो हालत मेरो नहुने। म उठेको सत्य हो। सबैलाई सोध्दै हिँडे। अब सबैले आफ्नो किसिमले जवाफ दिन्छन्। त्यो जवाफले राजा शान्त भएन। कुनै पनि जवाफ उनको लागि चित्त बुझ्दो भएन। अन्ततः उनले अष्टावक्र भेटे। अष्टावक्र सानै उमेरमा पूर्ण ज्ञानी भइसकेका थिए, इनलाइटेन्ड भइसकेका थिए। 12 वर्षको उमेरमा उनले राजासँगको जम्का भेट। अनि सोधे विनम्रतापूर्वक यही प्रश्न जो कुनै बेला उनलाई सपनामा देखेको थियो। हामीले या मैले जुन सपनामा देखे, दुस्वप्न देखे, त्यो सपना सत्य हो कि अहिले आँखा खोलेर बसेको छु, बेपनामा छु, यो सत्य हो भनिदिनु पर्यो मुनिवर। अष्टावक्र मुसुक हाँसेर भने, महाराज, तपाईले जुन सपना देख्नुभयो, दुस्वप्न, त्यो त सत्य हुँदै होइन। किन होइन भने त्यो गइसक्यो।
जो जान्छ त्यो सत्य हुँदैन, नोट गर्नुहोस्। जो आज छ भोलि रहँदैन, त्यो कुनै पनि कुरा सत्य होइन। अब तपाईको जवानी, तपाईको बुढेसकाल, तपाईको बचपना, तपाईको रोग शोक पीडा दर्द, यो सबै त परिवर्तनशील छ छैन? हैन, मेरो रोग त जाँदै जाँदैन। ठिक छ, तपाईँ नै जानुहुन्छ रोगको के कुरा। एक दिन तपाईँ आफै जानुहुन्छ रोगको के कुरा। आफै गएपछि रोग पनि त गयो। त्यसकारण चिन्ता नगर्नु, सबै जान्छ। अनि जो जान्छ त्यो सत्य होइन महाराज। तपाईँ त्यतिकै चिन्तित हुनुभयो। हेर्नु त कहाँ कहाँ आँखा डुलाएर बस्नु भएको, चिन्तित भएर। किनकि जो आज छ भोलि रहँदैन त्यो सत्य हुनै सक्दैन। अनि सत्य बिना तिमी सुखी हुनै सक्दैन। पोइन्ट टु बी नोटेड। अर्को पोइन्ट, जो आज छ भोलि रहँदैन त्यो सत्य होइन। अनि सत्यलाई नबुझिकन सुखको कल्पना समेत गर्न सकिँदैन। अहिले हामी जम्मै दुखी किन छौँ त भन्नाले सत्य नबुझेको कारणले भ्रमै भ्रममा बाँचिरहेका छौँ। जो असत्य छ त्यसलाई सत्य मानिरहेका छौँ। त्यहाँबाट समस्या सुरु हुन्छ। त्यसैले बुझ्नुपर्ने कुरा बहुत गम्भीरतापूर्वक बुझ्नुहोस्। जो आज छ भोलि रहँदैन त्यो सत्य होइन महाराज। त्यसकारण तपाईँले देख्नु भएको सपना त्यो दुस्वप्न होस् सुस्वप्न होस्, राम्रो सपना होस् या खराब सपना होस्, त्योसँग मतलबै भएन। किनकि त्यो गइसक्यो। अनि यो वर्तमान सत्य हो, त्यसो भए त्यो पनि सत्य होइन महाराज। यो पनि सत्य होइन, त्यो सपना पनि सत्य होइन। त्यो सपना सत्य नभए त यो अहिले जागरण, यो प्रवचन दिने काम, यो प्रवचन सुन्ने काम, यो जुममा प्रस्तुत हुने काम, यही त सत्य होला। यो पनि सत्य होइन, यो पनि सत्य। किनभने यो पनि जाँदैछ। कति बजेर कति मिनेट गएर कति सेकेन्ड गयो भन्नुहोस् त। तपाईँले भनिसकेपछि गइसक्यो त्यो। त्यसकारण यो पनि सत्य होइन क्या। किनकि भन्दा भन्दै असत्य भइसक्यो, प्रमाणित भएन। 8 बजेर 27 सेकेन्ड गयो भन्दा भन्दै 28 मा पुग्छ, 28 भन्दा भन्दै 29 मा पुग्छ। त्यसकारण कहाँनिर सत्य हो? न सपना सत्य हो महाराज, न विपना सत्य हो। यो उत्तर सुन्दा जस्तै राजालाई त बहुत कन्फ्युजमा पार्यो होला। किन भन्नाले मान्छेले बुझ्ने त कि सपना सत्य हुन्छ कि विपना सत्य हुन्छ। अनि यहाँ मुनिवर भन्नुहुन्छ न सपना सत्य हो किनभने त्यो गइसक्यो, न विपना सत्य हो किनकि गइरहेछ। जो सत्य हुँदै होइन त्यसलाई सत्य ठानेपछि जिन्दगी भर दर्द बाहेक अरू हातमा के रहन्छ? के हो सत्य त भन्न अझै प्रश्न त बाँकी छ नि। र ठिकै छ, त्यो सत्य होइन, यो सत्य होइन, तर सत्य त छ। के हो त सत्य महाराज? सत्य तपाईको आत्मा मात्रै सत्य हो, तपाईको चेतना मात्रै सत्य हो। किनभने सपना देख्यो गयो, विपना अहिले छ जाँदैछ। तर त्यो सपना देखिरहँदा त्यो बेला पनि त तपाईको चेतना थियो नि, तपाईको आत्मा थियो नि, थिएन? थिएन। सपना छुट्यो, चेतना त छुटेन नि। अब विपनामा यो विपना हो भन्नेको त्यही चेतना, त्यो सपना हो भन्नेको त्यही चेतना। त्यसकारण महाराज चेतना त्यहाँ पनि थियो, चेतना यहाँ पनि छ महाराज। चेतना तपाई मर्दा पनि हुन्छ, त्यसकारण त्यो सत्य हो। बिकज इट इज अलवेज देयर, इट विल बी देयर, इट वाज देयर। यो कन्सियसनेस, यो आत्मन, यो चेतना, यो शरीरले रूप धारण गर्न अगाडि पनि थियो। आमाको गर्भमा आउन अगाडि बाबाको शुक्र कीटको रूपमा पनि त चेतना थियो नि हाम्रो। त्यही चेतना होइन र अहिले विस्तार भएको? त्यही शुक्र कीटमा आएको। अरे यार, त्यो बेला त तपाईँ किरा थियो, किरा। म किरा थिएँ, किरा पनि होइन, कीट।
किरात त अलिक ठुलो हुन्छ, आँखाले देख्न सकिन्छ। कीटलाई त सूक्ष्म दर्शक यन्त्र चाहिन्छ हेर्नलाई, माइक्रोस्कोप चाहिन्छ। त्यो माइक्रोस्कोपले देख्ने जुन शुक्र कीटको चेतनै त विस्तार भएर अहिले प्रवचन दिने विकास आनन्द सुन्ने श्रोता दर्शक भएको होइन र? खोइ त्यो शुक्र कीट कहाँ गयो? त्यो मरेको हो? होइन। जीवित हो? त्यसमा खोइ फस्नु भयो यार तपाईँ। हो भनेर यहाँ त हो भने पनि फस्छन्, होइन भने पनि फस्छ। बहुत जान्ने भयो भने फसिहाल्छ, किनकि मनले सत्य ठम्याउनै सक्दैन भन्ने अर्को प्रमाण। तपाईँ त्यही शुक्र कीट हो र? त्यो शुक्र कीट मरेको हो? होइन। जीवित हो? त्यसमा खोइ यो त शुक्र कीट होइन, किनभने शुक्र कीट बोल्दैन, शुक्र कीट हाँस्दैन। कहाँ गयो त भनेर आफैलाई सोधौँ, कहाँ गयो त्यो शुक्र कीट? साँच्चै है, कहाँ गयो त्यो? त्यसैले त्यो शुक्र कीट त्यो सत्य होइन, किनकि त्यो अहिले छैन, राइट? र यो पनि सत्य होइन शरीर, किनकि एकछिनपछि यो हुँदैन। क्यालेन्डरमा एउटा मिति त पहिल्यै निश्चित छ नि, हामी यो संसारबाट बिदा हुने सबैको निश्चित छ, थाहा पो नभयो। अहिले वैज्ञानिकहरूले ब्लडलाई टेस्ट गरेर तपाईँ कुन दिनमा, कुन मिनेटमा, कुन समयमा ट्याक्कै मर्नुहुन्छ भन्ने त्यो ब्लडमा रेकर्डेड छ। किन टाइम मात्रै नआएको हजुर। त्यसकारण त्यत्तिकै हाँस्नु टाइम नआएसम्म। टाइम आइसकेपछि त तपाईँका शत्रु हाँस्छन्। बुढा गयो गयो गयो, अथवा त्यो कचकच्या बुढी गयो। त्यसकारण जति हाँस्नु छ अहिले, फेरि पनि बुझ्नुहोस्, सत्य त्यो पनि होइन, सत्य यो पनि होइन। अब पतञ्जलिसँग जोडेर यो कुरालाई बुझ्नु पर्छ। यहाँ चित्तान्तर दृश्य भन्ने शब्दबाट सुरु भएको छ। यो चित्तले, हाम्रो चित्तले यो सारा संसार या अरूको चित्त या आफ्नै धर्म चित्त, पाप चित्त, थुप्रै चित्त छन् नि, एउटा चित्तले अर्को चित्तलाई बुझ्न खोज्दा, मान्न खोज्दा सबै कुरा गोलमाल। किनकि चित्तले चित्तलाई बुझ्न सक्दैन क्या। के रे? शब्द पो बुझियो, अर्थ के? अर्थ सुन्नुहोस्। जस्तै तपाईँ काठमाडौँमा त्यो भ्यालीलाई राम्ररी हेल्ने हो भने भ्यालीमा बसेर भ्याली देख्नै सक्दैन। जहाँ जहाँ बस्यो त्यहाँको सेरोफेरो अलिअलि देखिन्छ। सिङ्गो भ्याली देखिन्छ? देखिँदैन। उपत्यका यदि हेर्ने मन छ भने त्यो भ्यालीमा टेकेर होइन, डाँडा चढ्नु पर्छ। जति डाँडा चढिन्छ, माथि पुगिन्छ, अनि भ्याली ओहो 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 सिङ्गो भ्याली सर्लक्कै देखिन्छ। तर भ्यालीमा बसेर देखिँदैन। यसलाई उल्टाउँ, पहाडको कुरा गरौँ। पहाडकै कुरा गर्दाखेरि पनि सिङ्गो पहाड यदि हेर्ने इच्छा छ भने पहाडमा चढेर पहाडको टुप्पोमा बसेर सकिन्छ? यदि सिङ्गो भ्याली हेर्नु छ भने जसरी पहाडमा चढ्नु पर्छ, त्यस्तै सिङ्गो पहाड हेर्नु छ भने भ्यालीमा झर्नु पर्यो, होइन? त्यसकारण हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी जहाँ छौँ त्यहाँबाट भ्याली देखिँदैन, त्यो ठाउँ छोड्नुपर्छ। त्यस्तै यो त उदाहरण भयो, बुझ्नुभयो? पहाड हेर्नु छ भने तल आउनु पर्यो, तलको सिन हेर्नु छ भने माथि जानु पर्यो, होइन? त्यही बसेर हेरिँदैन, यो त बुझियो। त्यस्तै हामीसँग भ्याली र पहाड भने जस्तै एउटा छ चित्त, अर्को छ चेतना, एउटा छ आत्मा, अर्को छ मन, हो?
अब हामी सबैले अहिलेसम्म हामी चेतनाको शिखरमा छौं कि मनको खाल्डोमा छौं? That's it. We all are into मनको खाल्डो। मनको खाल्डोमा बसेर मनले मनलाई बुझ्दैन भन्ने क्या। त्यसकारण कोही पनि मान्छेले आफूलाई नबुझ्नुको कारण के हो भन्नाले एउटा मनले हामीले अर्को मनलाई बुझ्न खोजिरहेका हुन्छौँ। चित्तान्तर भन्ने शब्द त्यही हो। एउटा चित्तले अर्को चित्तलाई, जस्तै एक फेरा म चाहिँ बहुत पीडित हुन्छु, बहुत दुखी हुन्छु, अर्को घडीमा फेरि म खुसी पनि भइरहेको हुन्छु। अनि मैले आफूलाई बुझ्नै सक्दैन, किनकि त्यो खुसी भइरहेको म हुँ कि म दुखी हुने म हुँ। बेला बेला झापडा हान्दिउँ जस्तो लाग्छ दायाँ बायाँका मान्छेलाई, छोराछोरी कसैलाई पनि। बेला बेला बहुत माया गरौँ जस्तो लाग्छ। यो माया गर्ने म कि झापडा हान्ने म? को म? त्यसो त रावण हो त म, के टाउकै टाउको। अनि यो कन्फ्युजनमा, त्यसकारण बेला बेला हामी माया गर्न खोज्दा पनि गर्न सक्दैन, किनकि अर्कै चित्त आउँछ त्यहाँ। जसलाई माया गर, यसलाई मायै गर्नुपर्ने, तर सक्दैन। अनि हामी अरूलाई दोष दिन जान्छौँ, मलाई बिगारे जस्तो छ, अरूले बिगारे जस्तो छ, उसलाई देखेपछि मलाई मायै गर्न सक्दैन, किन होला सर भन्छ। ला माया नगर्ने आफू फेरि मलाई आएर सोध्नु। सक्दिन। मेरो चित्त, उनीहरूले केही गल्ती गरेको छैन तै पनि मेरो आमालाई मलाई हेर्नै मन लाग्दैन, बाउलाई हेर्नै मन लाग्दैन, अथवा दाइलाई भाइलाई कसैलाई, मेरो विचारमा कसैले बिगार गरेको छ मलाई। त्यस्तो पनि धेरै डायलग सुन्न पाइन्छ, हो होइन? अनि माता कहाँ जानुस्, बाबा कहाँ जानुस्, पिता कहाँ जानुस्, झारफुक जानुस्। समस्या तपाईले आफ्नो मनलाई नबुझेको समस्या हो, चित्तलाई नबुझेको समस्या हो। किनकि एउटा चित्तले अर्को चित्तलाई बुझ्न सक्दैन, यही भन्नुभएको पतञ्जलि 2200 वर्ष अगाडि। मान्छे त चित्तै चित्तको भिड हो। पाप चित्त उत्पत्ति हुँदा बलात्कार गर्छ मान्छेले, उसले दिनदिनै बलात्कार गर्दैन फेरि, त्यही बेला मात्रै गर्छ जुन बेला पाप चित्त उत्पत्ति हुन्छ। त्यो बलात्कारीले पनि हरेक दिन गर्ने त्यस्तो इतिहासै हुँदैन। हत्याराले हरेक दिन मारेको इतिहासै हुँदैन। हुन्छ? कति दिनमा त उसले अरूलाई सेवा गरिरहेको पनि पाइन्छ। त्यो हत्याराले नै एउटालाई मारेर ल्याउँछ, अर्कोलाई पोषेको पनि पाइन्छ, पाइँदैन? गाली गर्ने मान्छेले पनि माया गरेको पाइन्छ, माया गर्ने मान्छेले गाली गरेको पाइन्छ। के हो यो तमासा? म भित्र त हुलका हुल मान्छे छ, चित्त। त्यसकारण एउटा चित्तले अर्को चित्तलाई बुझ्न नसकेकोले मान्छे जहिले पनि कन्फ्युजनमा पर्छ। माया गर्नुहोस् एउटा मान्छेलाई, अनि एक दिन गएर उसको चित्त दुखाइदिनुहोस्। तपाईले 100 पटक गरेको माया एक दिन दुखाएको चित्तले स्वाटै खाइदिन्छ, हो होइन? सकेको मान्छे जति गरे पनि माया गरे पनि मलाई धोका दिने भन्छ। ल, माया 100 पल्ट गरेको हुन्छ, धोका एकपल्ट दिएको हुन्छ। मायासँग धोका साट्नै सक्दैन। के भएको? किनकि एउटा चित्त, यो माया गर्ने मान्छे पनि त्यही हो, धोका दिने मान्छे पनि त्यही हो, होइन र? यो चित्तको कारण हो। दुर्भाग्य यो तमासा जो मान्छेको जीवनभर चल्छ, एउटा चित्तले अर्को चित्त, अर्को चित्त, अर्को चित्त आफै भित्र चलिरहेको हुन्छ, त्यो चित्तलाई नै मैले म ठान्छु यहीँनिर भुल भयो।